ए सरु सरु हजुर के भयो बुढो म बजार सम्म गएर आउँछु अब लकडाउन पनि अलिअलि खुकुलो भएको छ रे मान्छे पनि बजारमा चलबलाउन थालेछन् रे यसो न भारी बोक्ने काम लगाइहाल्छन् कि अलिअलि काम गरेर आउँछु हुन्छ त्यो त खै अनि गाडी पनि केही चले होइन हिँडेर गएर दिनभरि भारी बोकेर आउँदाखेरि थके लाग्छ नि त बुढो हे तेरी लाठी पापी पेटको सवाल छ क्या जसरी नि काम गर्छु म अनि सुन त भरे साझा आउँदा कमाइ भयो भने अलिकति दाल अलिकति गेडागुडी त्यसै गरी नुन तेल चामल लिएर आउँछु तिमी पिर नगर हस् राम्रोसँग जानु मास्क लगाउनु भिडभाडमा बचेर हिँड्नु नि फेरि राम्रोसँग काम गर्नु है घरमा खानै नपाएर त्यसै भोकभोकै मर्नुभन्दा बरु काम गरेर मर्छु अनि तिमी पिर नगर अस्ति ओडामा बाँडेको थियो नि यी सेनिटाइजर पनि बोकेको छु अहिले बाटामा जाँदा मास्क पनि लाएर जान्छु तिमी पिर नगर न यत्रो दिनको भोको छ गरुको भारी नबोक्नु नि जति दिन छ त्यति नै हात थाप्न आउनु राम्रोसँग आउनु है त ल ल धेरै पिर नगर आज दिनभरि खाली पेटै बस्नु परे पनि भरे म आउँदा दाल चामल ल्याउँछु अनि दाल भात टन्न खाउँला बुझ्यौ सुन्नु त बुढा यहाँ मैले मकै एउटा भोका पोलेर राखेको थिएँ यो खानु है खानाको सट्टा ल ल ल धेरै अनि थाक्ने गरी काम गर्नु पर्दैन जति हुन्छ त्यति गर्ने आउने बेलैमा घर आउनु नि फेरि तिमी पिर नगर के मेरो ज्यानले भ्याएछ काम गरेर आउँछु तिमी ढुक्क भएर बस ल है त ल त ल म लागि ल चाँडै आउनु है ल ल ल एकचोटिलाई त मौका दिएँ अर्कोचोटि पनि छोरी पेट बोकिस् भने तेरो यो घरमा बास हुँदैन मेरो छोरालाई मैले अर्को बिहा गरिदिन्छु बुझिस् आमा अर्कोचोटि छोरै हुन्छ कि अब हातेहरू नि ज्योतिषले कन्फर्म गरिसकेको छ एकचोटिले माफ भयो यो बच्चा भोलि नै गएर फालेर आइज त ज्या त भोलि किन हामी आजै गएर फालेर आउँछौँ नि मलाई पनि यो कचकतले गर्दा कहिले नै फ्यालो जस्तो भइसक्यो ल बरु अहिले हिँड ल जाउँ अस्ति कुलङ्गार बुहारी परिछ भने सारा तोल छिमेको अगाडि धन्नै मेरो इज्जत गएको ए ए के भयो कसको इज्जत गयो किन बिहान बिहान बौला कि तेरो काम छैन तिम्रै छोरा बुहारी कहाँ उठुङ्गो नि अहिलेको जमानामा त के पाउने के नपाउने हिसाब किताब गर्नु मिल्छ अरे छोरा पाउने हिसाब गर्नु सक्दैन के पारा उनीहरूको खै बजियाले के कुरामा मिस्टेक गर्यो अहिले त चाइनिज क्यालेन्डर आएको छ अरे छोरा पाए पनि हुने छोरी पाए पनि हुने रोजी रोजी गर्न सकिन्छ अरे मैले त फ्याँकेर आइज भनेर पठाएँ छोरी रहेछ त्यसको पेटा हेर सत्यानाश यो पटक छोरी पाएर के हुन्छ त अर्को पटक छोरो पाइहाल्थ्यो अह हुन्न पहिलो सन्तान त छोरै हुनुपर्छ त्यसपछि जोसुकै पाओस् भोलि छोरा भन्दा भन्दै छोरी छोरीको लड्को लगायो भने के गर्ने कुरो त ठिकै हो अब जे पर्छ त्यही गर्ने केही गर्नु पर्दैन भित्र भात छोकेर राखेको छ गएर गम गम खाने तिमीले खाइसक्यौ खाइसक्यौ नि हामी भाडा मान्नु पर्दैन ल हिँड त हिँड के पकाएको छ ल भन्न दाई तपाईँ भारी बोक्ने भरिया हो हजुर हो के सामान होला हजुर खुट्टाको सामान हो गाडीसम्म हाल्नु पर्ने हो आत्तिनु पर्दैन दाइ धेरै सामान छैन घरको एउटा पलङ दराज अनि फ्रिज मात्रै हो बाँकी ओर्ने ओछ्याउने अनि पछि थाल भाडा मात्रै हो ल भन्नुहोस् कति ज्याला लिनुहुन्छ हेरेर दिनुहोस् न हजुर मैले के भन्नु र सरहरू आफैले विचार गरेर दिनुहोस् छ महिनापछि लकडाउन खुलेपछिको यो पहिलो काम हो ल ल 500 दिन्छु के गर्छौ त हिँड अरू बेला भए 1000 दिन्थे यहाँ आफूलाई भोक मारेर लगाएछ त्यही भएर कोठासँग लाग्यो यतातिर त महँगो रहेछ त्यही भएर सस्तो ठाउँमा सर्नु आँटेको हुन्छ हजुर जाउँ बरु हजुरहरूलाई म एउटा कुरा बिन्ती बिसाउँ के कुरा हो भन त दाई हामीलाई हतार छ नभए अर्को मान्छे खोज्छौँ होइन होइन हजुर जति भारी भयो नि म आफै बोकिहाल्छु नि एउटा कुरा नि हजुर 3 दिन भयो पेटमा अन्नको गेडा परेको छैन बरु तपाईँहरूले मलाई दिने त्यो ज्यालाबाट 100 रुपियाँको सादा भात होटेलमा खानिदिनुहोस् न पछि ज्यालामा कटाएर
400 मात्रै फिर्ता दिए हुन्छ। हो त अब कस्ता कस्ता पनि मान्छे आउँदो रहेछ, म रिटर्न नखाएर काम गरेनौ भने। मेरो श्रीमतीको कसम, म तपाईँहरूलाई धोका दिन्न। हेर्नुहोस्, म उसलाई धेरै माया गर्छु, अलिकति खाना खाएपछि म जस्तो सुकै भारी पनि बोक्न सक्छु, मेरो कुराको विश्वास गर्नुहोस्। हत्तेरी, के झन्झट आइलाग्यो? भात साथ होइन, घरमा चौचो छ, त्यही पकाएर खुवाउँछु, हिँड। हस् हजुर, केही भए नि हुन्छ, बरु म कहाँनिर आउनुपर्ने हो? ऊ त्यो परपट्टि चौताराको पछाडिको निलो घरमा आऊ। ल छिटो आउने, फेरि भाग्ने होइन नि। के भाग्तिर हजुर, 500 नोट नदेखेको 6 महिना भइसक्यो, मेरो बाध्यता म आफूलाई थाहा छ। तपाईँहरू जानुहोस्, म तपाईँको बाइक पछि पछि दौडेर आउँछु, जानुहोस्। ओहो काका नमस्कार, के गर्दै हुनुहुन्छ घरमा एक्लै? नमस्कार बाबु, नमस्कार। के गर्नु बाबु, यो कोरोनाले गर्दाखेरि सहर बजार जान मिलेन, यी घरमा यसो हँस्या यसो उध्याएर बसिरहेका। घरमा बस्यो बुढीले क्याच कच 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 गरिरहन्छ, खान्छे खान्छे। अनि यसो टाकन टुकुन काम गर्नु पऱ्यो बाबु, त्यही काम गरेर आएको। अनि बाबु आज कताबाट हो? अनि राम्ररी खोइ त काका, यसो भेटौँ भनेर आएको। बुढाबुढी बजारतिर गएका छन् सानो कामले। ल है काका, मैले त खुसीको कुरो सुनेको छु, बधाई छ। कस्तो खुसीको कुरा? बुहारी त यत्रो वर्षपछि 2 जीवकी भएको छिन् रे, गाउँभरि त हल्ला छ त। के को भोज्ने? नाति जन्मेको हो र, खसी काटेर भोज गर्नलाई? अब जे जन्मे पनि सन्तान त सन्तान नै हो काका, छोरी ज्वाइँबाट नाति नातिना देख्न नपाए पनि त छोरा बुहारीले अब देखाउने भयो। जन्मिन्छ जन्मिँदैन, कस्तो जन्मिने हो त्यो नै पक्का नभइकन के को नाति नाति नानी? काका पनि रोपेपछि फल लाग्दैन त, अब 2 जीवकी भएपछि जन्मिहाल्छ नि, के पिर गर्नुभयो काका? बरु भोज चाहिँ अग्रिम खाऊँ है काका। के हो बाबु, अघिदेखि भोज भोज भनेर कराउनु भा, के खानै नपा हो क्या? फेरि यो प्याच बिचार बोल्न आई, जाऊ तिमी भित्र गएर काम गरिराख, ठट्टा गरेको के यो? यस्तो पनि ठट्टा हुन्छ? अघिदेखि मैले भित्र सुनिरहेको छु। होइन है बाबु, तपाईँको बाबु बित्दाखेरि 12 खाना कतिजनालाई बोलाउनु भयो? मैले आफन्तलाई चाहिँ बोलाएर खुवाएकै थिएँ, अब यो मलामी र छरछिमेकीलाई चाहिँ यो बरखीमा बोलाएर खुवाउने विचार गरेको छु, अब गाह्रै छ। हो, व्यवहार गर्न कति गाह्रो हुँदैछ थाहा पाउनु भयो? मान्छे मरेको कुनाबाट निक्लिँदा त तपाईँको झिटी जाम्दै सिद्धियो, अझ अर्कालाई हल्ला गर्दै हिँड्नुहुन्छ। हेर भाइ, तिम्रो त त्यत्रो खर्च भयो भने, हाम्रो त बच्चा जन्मिएपछि नुहारण गर्न पर्यो, पास्नी गर्न पर्यो, बिहा गर्न पर्यो, ल भन त कति खर्च हुन्छ? त्यसैले मैले त छोरा बुहारीलाई नपा भनेको छु। पेटमा आइसकेको बच्चा त्यो नपाउने हुन्छ र? त्यो त जन्मिन्छ जन्मिन्छ, धारामा वाकवुक गरेको त मेरै बुढीले देखेको। उल्टी आयो भन्दैमा पेट बोकेकै भनेर के ग्यारेन्टी छ र? मान्छे बिरामी भएको हुन्छ, टाउको दुखेको हुन्छ, अर्काको घरको चिउ चर्चा नगरेसम्म खाएको पनि पर्दैन क्या हो? यो हावादारी कुरा सुनेर किन बसेको? हिँड भित्र। किन नि यी तेरै हँसे उध्याएर बसेर देखिन्छ? खै के खै काका, काकी पनि रिसार जानु हो? यो पेटको बच्चा जान्छ कहाँ? एकचोटि राम्ररीलाई चाहिँ सोध्नै पर्ला, अब जहाँबाट आयो त्यहाँ त पक्कै जाँदैन, अब जान्छ चाहिँ कहाँ तपाईँलाई थाहा होला? ए जीले के खोज्दै आएको त? ल जङ्गललाई पनि त्यहीँ वाइफाईको टावर पाइन्छ त? खोइ यतातिर कतै तान्छ अरे, सबैजना जोडाजोडी आएर नेट चलाउँदै बसेका हुन्छन्। ए मोना, मोबाइल चाहिँ कसको लिएर आएछ तैँले? डाँडले सिरानी राखेर चाहिँ चोरेर लिएर आएको नि। किन डाटा चलायो हुँदैन? तिम्रो घरमा वाइफाई छैन? कहाँ पाएर आउनु नि, डाटा चलायो भने ड्याडीको चर्खन भेटिन्छ। अब स्कुलको सर मिस भन्छन् जसरी नै अनलाइन कक्षामा आउनु अरे। त्यही त, सर मिसले पैसा हाल्दै नै हुने नि, बरु फीको बिलमा जोडेर दिँदा भइहाल्छ। हामीलाई ठग्न नना थरी जुत्ती लाउने सरहरूले कहीँ पैसा हालिदिन्छन्? मेरो घरमा त चढाएर बल्ल बल्ल वाइफाई हाल्न लाग्यो। मेरोमा त हुन्न अरे, नेट चलाएर बिग्रिन्छ भन्छन्। के को बिग्रिने? वा सर मिसहरूले हामीलाई वाइफाई हाल्न बाध्य भइसके? साँच्ची क्लासमा हुँदा मान्छेहरूले पढ्ने न्युमा फेसबुक र टिकटक एक्लै कोठामा बसेर चलायो भने के हुन्छ? क्लास नहुँदा नि ढोका थुनेर मोबाइल चलाएर बस्छु, मम्मी बाबाले के गर्दै थिएँ भन्नुभयो भने म त अनलाइन क्लास लिँदैछु भनेर गेम खेलेर बस्छु। अनलाइन क्लास मात्र पढ्न त झ्याउलाई हाल्छ, म त टिकटक पनि बनाउँछु, फेसबुक पनि चलाउँछु। ए मलाई रिक्वेस्ट पठायो तिमीहरू दुईजनाले? रिक्वेस्ट पठाऊ भने मेरो घरमा होइन, म तिमीहरू दुईजनाले पासवर्ड हाल्नु। साँच्ची हालिदिने हो र?
आमा ए त आइपुगेस? उस बेला आइज भनेर फोन गरेको यस बेला आइपुग्ने? के गर्नु आमा, अलि सन्चो थिएन अनि सुतेको अनि गुस्सुकै लिँदैछु अनि अघि पछि चार बार आउन त बोलाउनै नपाएर तुप्लुक्क आउँथिस् नि त अनि आमा, म आएको बेलामा तपाईँलाई काम सघाएकी छु त, तिन दिनदेखि भोको छु, अलिकति भात भइदिनु न खाउँ, कस्तो भोक लागिरहेछ। भात खानालाई त भात खाने टाइममा आउनु पऱ्यो नि, यस बेला आएर हुन्छ? तै पनि सौताकी छोरी होस्, केही नदिँदा फेरि भोलि मै नराम्रो हुन्छु, तै पनि एकछिन पो ल यहाँ बस्दै गर, भित्र के छ म हेरेर ल्याइदिन्छु। ल अघि भोक लाग्छ भने होइन यो बिस्कुट खा ल, ए अघि कुकुरले चाते होला यो माथिको फाल्दै, ल लो खा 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 खा, यो यहाँ साबुन छ, के हेरेर बसेको खान खान खा, के हेरेर बसे कि मैसँग सुत्छ मेरै मुख चार्छ के हुन्छ, खा खा खुरखुर खा, अप्ठ्यारो मान्नु पर्दैन। कुकुर भनेर हुन्छ बाथरुममा पिसा फेर्छ, तेरो कोही भन्दा नि सुगर छ बुझिस्, यति लुगा धारामा गएर धोएर सुकाएर जानु, म बारीमा तोरीको साग लिन जान्छु, भाइ बुहारी आयो भने खाजा बनाएर खुवाउनु, तँ जाने बेलामा चुलामा दुई घोका मकै छ लिएर जानु नि, भरे बेलुका एक छाक तर्छ, अब के गर्नु, चामल दिएर पठाउनु हुन्थ्यो, तिमीले खान जस्तो कुहिया चामल होइन बासमती चामल, किलोकै 200 पर्छ, ल यो लुगा धोएर माथि सुकाउनु नि, तालचा साँचो त्यहाँ ढोकामा छ लाएर जानु, म बारीतिर तरकारी लिएर आउँछु। आज त बुढाले चामल लिएर आउँछु भन्नुभयो, कोही पनि खोइ काम पाउनुहुन्छ कि पाउनुहुन्न, पाउनुहुन्छ होला, साबुन पनि यत्रो डल्लो छ, लुगा यस्तो मैलो छ, कहिलेदेखिको यतिहरूको बाटा छैन कि। भाइ यो लकडाउनले मेरो सारा बल लग्यो, बिहान कमाएर बेलुका टन्न पेटभरि खान्थेँ, रपो बलियो थिएँ भने जस्तो भारी बोक्थेँ, अहिले त खाना पनि धौधौ छ, एकदम गाह्रो छ भाइ, यो लकडाउनले मलाई के गर्यो के गर्यो, तर तपाईँ नहात्तिनुहोस्, म यो तपाईँको भारी तपाईँको पसलसम्म जसरी नै पुऱ्याउँछु। ल ल बिस्तारै नआत्तिकन हिँड्नुहोस्, अनि आज कमाइ कति भयो त? यो तपाईँको दोस्रो भारी हो, अघि कोठाको सामान सारेको 500 रुपियाँ दिएको थिएँ, दुइटा जोडी थिएँ, एकदम खुसी भएँ, अब तपाईँले दिइहाल्नुहुन्छ, भ्याइयो भने अर्को एक खेप गरेर घर जानु पर्ला। जे होस् लकडाउन फुकुलो भएपछि कमाइ अलिअलि हुन थाल्छ होइन त? जे होस् अब चाहिँ बाँचिन्छ कि भन्ने आश जाग्न थाल्यो, लकडाउन पनि खुकुलो भयो कमाइ पनि हुन थाल्यो, हेरौँ के हुन्छ। ल ल बिस्तारै जाउँ, मेरो पनि पसलमा ग्राहक भरिसक्यो होला नि, जाउँ पसलको सामान छ, पिर नगर्नु म फुटाउँदिनँ, बिस्तारै लान्छु के। बिहानसम्म त भाउजू सन्चै छिन्, एक्कासी के भयो, कहाँ गएर लिएर आउनु भयो भाइ? सन्चो नभएर अस्पतालमा गएर जोतार लिएर आएको। होइन मेडिकल गराएको। यस्तो बेला त गाह्रो हुन्छ है, तै पनि अस्पताल त नगएको भए हुन्थ्यो क्यारे, यस्तो बेलामा कोरोना सर्ला। ओ माई गॉड, यस्तो बेला त तपाईँको ब्लिडिङ भए जस्तो छ। होइन होइन अघि आउँदा आउँदै बाटोमा जुगाले टोकेको। अँ नानी अघि नै जुगाले टोकेको थियो, एकदम गाह्रो भइरहेछ, अहिले हामी गएको ल। ए ल ल दाई, भाउजूको धेरै ख्याल राख्नु है, यस्तो बेलामा धेरै ख्याल गर्नुपर्छ। ल ल अहिले हामी लाग्यो है। हेर बेबी, तिम्रो हरेक डिमान्ड पुरा गरिदिएको छु, तिमीले भनेको ठाउँमा कोठा पनि सारिदिएको छु, तर तिम्रो एउटा कुरा पुरा गर्न सकिनँ। के? तर तिम्रो अहिले म बच्चाको बाउ भन्न सक्दिनँ। त्यसो भनेर कहाँ हुन्छ, भिजा लागेको पासपोर्टमा त विदेश जाने टुङ्गो हुँदैन, तिमीले मलाई ढोका दिँदैनौ भने चाहिँ के ग्यारेन्टी छ? तिमीलाई भुटी बोकाएर तिम्रो हुन्छु भने के ग्यारेन्टी छ? फेरि हाम्रो बे पनि त भएको छैन, लिभिङ टुगेदरमा छु। हो त्यही बच्चाले त हाम्रो मिलन गराउँछ नि। राइट,
म कहाँ अझै 10 वर्ष भयो बन्दिनँ नि। किन, एक दिन त बन्नु परिहाल्छ, आखिर अहिले बन्दा के हुन्छ र? के अझै कोही छ तिम्रो आँखामा? तिमीलाई पाखामा राखेर अरूलाई आँखामा सजाउनु दिन गए, तर आज स्मार्ट बोय भएछु सब तिम्रो कारणले। तेरि अब थाक्यो हेर, यति चाँडो घर गरेर नि काम छैन, एकछिन यहीँ बसेर एक पसिना ससिना यसो चिसो भएर जाउँ न। भएको काम पनि लकडाउनले छुट्यो, यसरी जिन्दगी कसरी चल्छ? माइतमा पनि त्यत्रो ऋण तिर्नुभयो है? तेरि ससुरालीको पनि कहीँ ऋण हुन्छ? अब बाजा बाजा ल्याए धेरै खर्च हुन्थ्यो, कमसेकम पैसा जोगाउन मैले भगाएर त ल्याएको छु। त्यो त मैले पनि तिमीसँग नभागेर बाबामाले जहाँ दिन्छन् त्यही ठाउँमा बिहा गरेको भए 10 लाख सकेर भव्य भोज गराइदिन्थ्यो होला नि। हो, जहाँ अब त्यो 1-2 लाख त हामीलाई त्यत्तिकै दिए भइहाल्थ्यो नि त, किन तिर्नु पर्यो? यत्रो लक्का जवान छोरी मैले पालेर राखिरहेको छु। भन्या भन्या लाउन खाना दिएर पालेको छौ र मलाई? हिजो भने कत्रो कत्रो सपना देखाएर लिएर आयो, आज भने सम्पत्तिको नाममा केही रहन्छ। बाउलाई कोरोना लगाएर भएको 10 लाख पनि सिद्धिसक्यो, अब भएको घर पनि गइसक्यो, न बाउ बाँच्यो न सम्पत्ति बाँच्यो, अब मैले के गर्ने त? कोरोनाको उपचार त सरकारले सबै फ्रीमा गर्छ भनेको होइन र? गरे गरे भयो, नेताको उपचार गर्नु त खर्च पुगेको छैन रे। खै त्यो के त्यो माछो सर्प भ्यागुतोहरूको खेती गर्दैछन् रे क्या? त्यता त पैसा पुग्ने हो कि होइन, हामीले के दिन्छ अनि? डाक्टर र अस्पताल अनि सरकार मिलेर कोरोनाको नाममा बर्मलुट मचाए। के मचाउनु? सरकारले गरे गरे भयो, यहाँभन्दा कति गर्नु? बिस्तारै लकडाउन खोल्ने भइगयो, अब बिस्तारै केही गरौँला नि त। खै मैले बुझ्नै छाडेँ, पत्र पत्रिकाको कुरा पत्याउनु कि टिभीको कुरा सुन्नु, युट्युबको समाचार पत्याउनु कि अनलाइन खबरको समाचार पत्याउनु, मान्छे पछि समाचारहरू फरक फरक छ। म जस्तो कसैको कुरा नसुनि हुनुपर्छ, पर्याय तिम्रो त कुरा सुनिदिनु। कुन बेला आउनु भयो? अनि बाबामा हुनुहुन्न? आमा त भर्खर साग टिप्नु जानुभएको छ, बुवा त म आधीबाट नाकमुख देखेकै होइन भने। अनि साँच्ची तिमीहरू चाहिँ कहाँ पुगेर आएको? के गर्नु दिदी, यो पापलाई फाँकेर आएँ, साह्रै गाह्रो भयो। पाप रे, कस्तो पाप भए? के गर्नु दिदी, अब तपाईँको नि सन्तान छैन, बाँझै हुनुहुन्छ, अब मेरो बारीमा पनि कु अन्न उम्रिन थाल्यो, अनि बिसादी छरेर मारे। मतलब? मतलब न मतलब, पेटमा छोरी रहेछ, अस्पताल गएर फालिदिएर आएको। यो के गल्ती गर्यो भरे तिमीले? एउटा नारी भएर छोरी भयो भन्दैमा बच्चा फाल्दा अलिकति पनि आमाको ममा त पलाएन तिमीमा? के पलाउन दिदी, अब यत्रो जाबो रगतको डल्लो हुँदो रहेछ, 2 महिना भएको फुत्तै गयो। आखिर छोरी हुँदैमा के फरक पर्थ्यो र? झन् घरमा पहिलो सन्तान छोरी हुन्थे, लक्ष्मीको आगमन हुन्थ्यो। तपाईँलाई फरक नपरेर हुन्छ, हामीलाई फरक पर्छ नि, यो घरमा ढिकरोको मालिक चाहिएन। वाह, कस्तो सोच है तिमीहरूको, बरु फाग्नु नै थियो भने मलाई दिएको भयो भने म राम्रोसँग जस्तो छ त्यस्तै खुवाएर पाल्थेँ होला नि। ओ दिदी, जोक नगर्नु न हो, आफ्नो ज्यान त पाल्न नसक्नेले हाम्रो बच्चा पाल्नेले। ल दिदी, अब सधैँ आएर मलाई तेल लगाइदिने गर्नुहोस्, यो घरको भाँडा धुनी लुगा धुनी सबै तपाईँको जिम्मा, म त केही गर्न नसक्ने भएँ। ल त दिदी, आखिर बुहारी तपाईँको हो क्यारे, तपाईँकै जिम्मामा छोड्दैछु, तपाईँले बेला बेलामा आएर उसको स्याहार चाहिँ तपाईँले गरिदिनु पर्छ, एक महिनासम्म डक्टरले केही पनि नगर्नु भनेछ उसलाई। हेर तेरिको बाबु, तिर नलि न, म दिनकै आएर चिलो चाबु लाएर म ख्याल गरिहाल्छु। अनि सुन त, माथि मैले कपडा धोएर सुकाएको छु ठिक है, र अहिले म हिँडेँ, हिँडाजु उहाँ कामबाट आउने बेला भइसक्यो, बाबुसँग ख्याल गरेँ यसको है त बरी। ल म खोइ ल ए, म तिम्रै घर जाँदै थिएँ, बाटैमा भेट भयो। ए, मेरो याद नै आउँछ तिमीलाई? आइहाल्छ नि, सँगै पढेको साथीको याद आउँछ नि त। भन के काम पर्यो, केही स्वार्थ नभई मलाई भेट्ने मान्छे त होइन तिमी, मैले के गर्नु पर्यो भन तिमी? तिमीले मलाई 50,000 जति ऋण दिनु पर्यो दसैँसम्मलाई, सक्छौ त? सक्न त सक्छु भनिहाल्यौ, तर नाइ कसरी भनौँ, तिम्रो लग्ने लास्टै शङ्काले छ, भोलि लेनदेनको कारोबार गर्दा तिम्रो र मेरो भेट भइरहन्छ, शङ्का पो गर्ने हो कि? शङ्काको त कुरा नगर न, म घाँस काट्न गएँ भने रुखको टुप्पामा बसेर हेर्छ, कोसँग बोल्छे कोसँग कुरा गर्छे भनेर नियालिरहन्छ। यसको मतलब अहिले हामी भेटेको पनि नियालिरहेको छ? त्यो त मैले यहाँ जान्छु भनेर आएकी, गएपछि 1 घन्टा अन्तर्वार्ता लिन्छ। होइन, त्यस्तो घरमुखासँग कसरी जिन्दगी काट्छ? उहाँ नकाटेर के गर्नु, कान्छी बनाएर लान सक्छौ र? लान त तिमीलाई जेठी बनाएर लान खोजेको हो नि, तर त्यो पहिला भइकियो, म के गरौँ? बेलैमा पर्पोज हान्न नसकेपछि त्यस्तै हुन्छ। साँच्ची तिम्रो बच्चा बच्ची चाहिँ कति भए? एउटा छोरी छ, अनि तिम्रो नि? बुढामा खराबी छ रे, सन्तानै भएन। ममा खराबी हुन्थ्यो भने उसले अर्कै ल्याइसक्थ्यो होला। हुन्थ्यौ, सन्तान हुनले पनि के नै पो गर्न सकेका छन् त, मन बुझाउने बस्ने। अब त्यही त हो नि, नारीको कर्म एकचोटि फुटेपछि जोडिन्न भन्छन्। ल त, म अहिले जान्छु, पैसा लिन चाहिँ कहिले आऊ? पछि शनिबार 10 बजे मेरो पसलमा भेट्न आऊ ल। ए हुन्छ, अहिले जान्छु ल, भरे बुढाले थाहा पायो भने शङ्का गरेर हैरान पार्छ।
गएर बुढा त अहिलेसम्म आउनु भएको रहेछ। झन् चाँडै आउनु भनेको त झन् आउनु नै भएको रहेछ। आमाले दिएको यही दिदो भएको मकै चाहिँ यही भुटेर राख्नु पऱ्यो। अब के हरि बुढोको आश छैन। आज पनि राम्रो कमाइ भयो। पहिलो दिन भए पनि दुई तिनवटा काम गरिहाल्यो। श्रीमतीले मलाई आज के लिए भनेको छ? बुढा, हामीलाई त मासु र भात खान पनि दसैँ नै आउनुपर्ने भयो है। किन हिम्मत हारे कि लाठी? हेर, एउटा काम त मेरो बनोस् न, त्यसपछि म तिमीलाई खसीको नसके पनि कुखुराको टन्न मासु ल्याएर मासु भात खुवाउँछु। ठिकै छ नि त, यो 3 महिनाको लकडाउनले गर्दाखेरि हामीलाई एकदमै भोक लागिरहेको छ। तिर्सना मेटेर टन्न खानुपर्छ। ठिक छ बुढी, तिमी हिम्मत नहार, अब हाम्रो चाँडै सुखका दिन आउनेछन्। म पनि किन आत्तेको होला, पुगिहाल्छ नि। कुखुरा मासु सस्तो भएको छ, गोलमेडा नि सस्तो छ रे। दाल अलिकति लानु पर्यो, आलु पनि 2-4 गेडा लान्छु। 6 महिना भयो यो पेटा भात नपरेको, आनन्दले आज पनि बुढाबुढी दसैँ मानिन्छ। एक चोरले मेरो पैसा लाग्यो, सत्यानाश गर्यो मेरो। त्यत्रो मेहनत गर्न पानी पुगेर काहीँ न काहीँ कमाएको मात्र चाहिँ सबै चोरियो। म अब भरे पढीलाई के लाग्ने? तपाईँलाई मेरो पैसा लग्यो, उति स्कुटरमा भाग्यो। तिनीहरूलाई सम्हाउनुहोस् बुवा। तपाईँलाई के भएको? मलाई केही नै भएको, पुलिसले बोलाउनुहोस् बुवा। पुलिसले त्यसको सर एकचोटि मात्रै लगाएको मङ्गलसूत्र कसले लग्यो होला? ए भगवान्, यत्रो मङ्गल सुन। ओइ आमा, हामीले त घर एकछिन पनि छोडेको छैन। त्यसको हातलाई किरा परिहालोस् त, मरिहालोस् थाउरै लाएर। अब म के गर्ने? त्यही त, अघि हामी आउनुभन्दा अगाडि दिदी हुनुहुन्थ्यो, त्यसपछि अहिले हामी छौँ। घरमा एउटा चरा मुसा केही आएको छैन, कसरी हरायो त? बर्बादै भयो। अब हराइहाल्यो त किन मैले अब कहिले किन्न सक्छु त्यो सुन? रोएर आउँछु त आमा, सुन, नरुनु न। त्यसको हात थनक्क भाँचियोस्, यत्रो महँगो सुन कसरी किन्ने? त्यसको हातमा किरै परोस्। अब मैले कसरी किन्ने त्यस्तो महँगो सुन? अब हराइहाल्यो त नरुनु न, रोएर आउँछ त नि। अब मैले के गर्ने होला? ए भगवान्, केही नगर्ने। यो पैसाले लकडाउनको तिर्सना मेटाउनलाई चिसो बियर, मोमो, चाउमिन खान जाने नि। भनेपछि मलाई सेको खानु मन लागेको छ। हो र, सेको मात्र किन लाटी, तिमीलाई छैला कचेला सब हुन्छ। ए मलाई त आँट हरेर बजाउँ। हो र, सरु, ए सरु, सरु निधार बस्यो कि? हेतेरिको बुढा, तपाईँ बिहानैदेखि हिँडेको मान्छे दिनभरि कहाँ हराएको? यतिखेर आउने हो त? हेर न, मैले सबै राशन अलिअलि मिलाएर ल्याएको छु, मासु पनि लिएर आएको छु, अब पकाऊ। आज धेरै काम गर्नुभएछ र पो ढिलो आउनु भएको रहेछ। अनि साँच्चै बुढा, बाटोमा केही पनि खानु भएन तपाईँले? बिहान खानाको सट्टा एउटा साउजीले चाउचाउ पकाएर खान्थे, दिउँसो खाजा तिमीले पठाएको एक घोगो मकै खाएँ। भिडभाडमा जहाँ पाएँ त्यहीँ खाँदा कोरोना सर्ने डरले म त सिधै घर आएँ। साह्रै थाकेर आउनु भएको छ, बाहिर गएर हात गोडा धोएर आउनुहोस्, म छिटो खाना बनाउँछु है। सुन न बुढी, यो मासु कुखुराको ल्याएको छु, यसलाई पर भुट, दाल अलि बाक्लो बनाऊ, तरकारी पनि बनाऊ, धनियाँको अचार र टमाटर पनि ल्याएको छु। तिमीलाई याद छ नि, 3 महिना भयो हामीले राम्रोसँग मासु भात नखाएको, सधैँ मकै खाएर सुतेको,
रोटी खाएर सुतेको ढिँडो खाएको याद गरेकी छौ नि? छ बुढा, राम्रोसँग याद छ। अनि म त्यो तिर्सना राम्रोसँग भेट्छु। ल ल बुढा, हुन्छ, म मिठो गरेको। ओए, अर्काको पैसाले तेरो भान्सामा रमाइलो, मेरो मङ्गलसूत्र खोइ। आमा, यो त उहाँले भारी बोकेर लिएर आउनु भएको हो। मेरो घरमा किन लिपिक्क परेर आई भने त मेरो सुन चोर्न पो रहेछ। यो घरमा छोडेर के गर्थे? दराज खोलेर छाम छुम पारेर मेरो मङ्गलसूत्र झिकेर ल्याइछ, अनि लोग्ने सहनले बेच्यो र भान्सा रमाइलो गर्दैछौ होइन? आमा, मुखमा जे आयो त्यो प्याच नबोल्नुहोस्। मेरो श्रीमती चोर हो भन्नलाई तपाईँसँग के प्रमाण छ? जो चोर उही ठुलो सोर। मेरो सामान दिन्छौ कि पुलिस बोलाइदिउँ? हेर्नुहोस् आमा, तपाईँलाई भ्रम भए जस्तो छ। यो मेरो भारी बोकेको दुःखको कमाइ हो। आमा, हो म माग्ने हुँ, गरिब हुँ, तर यतिसम्म पनि गिरेको छैन कि चोरी गर्न परोस्, बुझ्नुभयो? त्यो पनि ससुरालीको। बरु म भोक भोकै मर्छु, तर यस्तो गलत काम हामी दुवैबाट हुँदैन, बुझ्नुभयो? चोरले म चोर त कहाँ भन्छ र? भाग लाउने, म पुलिस बोलाएर लिएर आउँछु। बुढा, आमाले यो के भन्दै हुनुहुन्छ? तपाईँको कसम बुढा, मैले आमाको सुन चोरेको छैन, मेरो विश्वास गर्नु बुढा। मलाई तिमी माथि विश्वास छ, तिमीले चोरेको छैन। हुन्थ्यो, आमाको सुन हराएको पनि होला, पुलिस पनि आउला। पुलिस पनि हामी जस्तै मान्छे त हो नि, सही र गलत त पक्कै छुट्टाउला नि। तिमी पिर नगर, हामी चुगो लाएर यहाँ खाना पकाउँदै खाँदै गरौँ, हामीलाई भाग्नु पनि छैन। ल जाऊ, म हातबाट धराउँछु, खाना पकाउनु थाल, डराउनु पर्दैन। तिम्रो लोग्ने अझैसम्म जिउँदैछ, बुझ्यौ? खाना पकाऊ। होइन बहिनी, कहाँ जाला तिमी? यत्रो जुठा भाँडा छ यहाँ, मलाई सघाए पनि त हुन्छ नि। यत्रो जुठा भाँडा छ, पसलभरि गएको छन्, अब त लकडाउन खुल्यो। हेर्नुहोस् दाई, म त्यसै गाउँमा आएकी होइन, सहरमा हिँडुल गरेर फ्रीले घुम्न नपाएर मात्र आएकी। र यो कुरा भाँडा बाँच्नेको भाउजूले लाएर मजा भइहाल्यो नि। तिमीले यो के भनेको? भाउजूको जाडी लागिसक्यो, अब तिमी आवारा लफङ्गाको सङ्गत गर्न छोड त बहिनी। म कुन चाहिँ आवारासँग हिँडेको छु र? मलाई सब थाहा छ, त्यो तिमीसँग काठमाडौँमा कोठामा बस्ने केटा अहिले गाउँ आएछ अरे। मेरो बिएफ हो, आयो त के भयो, हामी सँगै बस्छौँ। यसरी बिहे अगाडि केटा खेलाउँदै हिँडेको राम्रो मानिँदैन पनि, त्यही माथि त्यो हेर्दै बोका जस्तो छ, फेरि धोका देला नि। त्यसले छाडे के भयो त, मैले अर्को नपाउने हो र? मलाई बाल ल त दाई, म गएँ, मलाई हतार छ। आजकलको केटीहरू छै नसक्नु छन्, अहिले सब जुठा भाँडा मैले माझ्नु पर्ने होला। खुब अर्थी उपदेश दिन्छ हाम्रो दाई, आफू चाहिँ भट्टीमा सुटी ल्याएर मस्ती गर्छन्, अनि मलाई अर्थी उपदेश दिँदै बस्छन्। अर्थी दिएको त सुने पो, आजकलका केटाकेटीहरू बोयफ्रेन्ड त जुत्ता चप्पल फेरि यसरी फेर्छन्। होइन, एक्लै बरबर आएर के हो? हेर न बहिनीलाई काम सघा भनेको मान्दै मान्दिन। के त, म आऊ त भाँडा मान्न र टेबल सफा गर्न, कति पैसा दिन्छौ? हो दुःख नगर, गोरो छाला कालो होला, मेरो होटलमा आएकी छौ, भन के खान्छौ, चिया अथवा कफी? भो पर्दैन, म त तिमीसँग मागेको 50,000 ऋण लिन आएको। बस्दै गर है, म पैसा लिएर आउँछु। हस्, दियो होइन पैसा? दिन त दियो, दसैँतिर फिर्ता गर्नुपर्छ अरे। अब किन फिर्ता गर्नु पर्यो त्यसलाई? त्यसले भन्दा साथ हुन्छ र? तिम्रो हात समातेर त मस्किया जस्तो थियो त त्यो। साथी हो, हाँसेर बोल्दा के हुन्छ त? अनि पैसा दिँदा हातले नसमातेर के गर्नु त अनि? होइन, तिमीलाई एक मिटर परबाट हेरेर लट्ठ पर्छ भने मेरो भन्नु केही छैन। यसरी नै तिमी त्यसलाई लट्ठ पार्दै जाऊ, 50,000 तिरे होइन, 50,000 थप्न लाउनु पर्छ त्यसलाई। होइन, तिमी बोलाउन लाग्यो कि क्या हो? आपत पर्यो भनेर ऋण पो मागेको त नि। यस्तो महामारीमा हातमा परेको लक्ष्मी कसैले फिर्ता गर्छन्? तिमी ठग मात्र होइन, महाठग पो रहेछौ। म त ठग मात्रै, अब त चोरी लुटपाट डकेटी सब हुन्छ, मान्छे खान नपाएर के जुक्ति लौ भनिरहेको छ। के पैसाको लागि परे आयो भने मलाई पनि बेच्छ? बेच्ने चाहिँ होइन, भाडामा पाए चाहिँ दिन्थे, पछि फिर्ता आउने गरे। बरु त्यसलाई सोध न, तिमीलाई 15 दिन जति भाडामा लिन्छ कि, बरु मलाई अर्को 1,00,000 थपे पुग्छ, त्यहाँभन्दा बढी चाहिँदैन। तिमी त सङ्कालो टेब्रो मात्रै छौ भनेको त पातकी पनि रहेछौ, म तिमीसँग बोल्दिन जाऊ। त्यतिले पखाउनु पखाउ भने कहाँ भाडामा लाउने हो र? अरू त्यो उहाँ स्वाहानी बेच्छन्, म त ठट्ट पो गरे त तिमीलाई। हे तिरे, ए बुहारी, यहाँ आउनु छिटो।
के भयो सुन पत्ता लायो कसले चरेको भनेर त्यही दिन त होला नि हैन आमा म त अहिले सम्झा लागे थियो अघिसम्म एउटा गेरा चामलको दाना छैन भन्थे एक्कासी कहाँबाट आयो दाल चामल मासु दरिद्री मानसिकताले मान्छेलाई चोर बनाउँछ भनेको हो रहेछ आखे खाना नपाएपछि दिदी पनि चोर भइदियो है त यो सबै त बिनाज भनौँदोको प्लान हुनसक्छ सुहानी पाल्न सकेन अनि हाम्रो घरमा चोर्न पठायो ठिक भनिस् अहिले अब तिनीहरूलाई पुलिस बोलाएर लान पर्छ होइन किन पुलिस बोलाउने कसलाई के हो फेरि यहाँ बल्ल सवारी हुनुभयो घरमा यहाँ के घटना घटिसक्यो सुन हरा मेरो सुन चोरी भयो अरे होइन कसले चोरे तेरो सुन तपाईँको जेनी सहनीको छोरीले बुवा आमाको मङ्गलसूत्र चोरी भयो होइन तिमीलाई कसले भन्यो हावा कुरा के को हावा नि आमाले प्रमाणै पत्ता लगाइसक्नु बुहारी तिमी चुप लाग तिमीलाई भिड जाऊ त म योसँग सबै कुरा बुझ्छु म के छ अब बामै भएर कुरा मिल्छ भने हामीसम्म किन बस्ने अब तिमीलाई सन्चो पनि छैन बरु म तेल बस्दिन्छु भन के भएको किन तिम्रो छोरीलाई चोर भन्दा चित्त दुख्यो तिम्रो छोरी ज्वाइँ त चोरै हुन् मुख छ भन्दैमा जे पायो त्यही नबोल कुरा बुझिस् चोरहरूको पक्ष ल्याएर मलाई हात हाल्यो होइन म तिनीहरूलाई पुलिस केस नगरी कहाँ छोड्छु पुलिस केस गर्नुभन्दा पहिला तैँले मेरो कुराको जवाफ दिए तँसँग के प्रमाण छ सुन छोरीले चोरेको हो भनेर अहिले त्यसको भान्सामा हेर्न जाऊ न थाहा पाउँछौ भने त्यो कहाँबाट आयो सुन्छेस ज्वाइँ साहब तपाईँलाई धेरै चोट लागेको अरे है ज्वाइँ साहब हात तपाईँको जुन त्यो 1500 चोरी भएको थियो नि त्यो चोरले लुटेर लगेको त्यो कुरा तपाईँ चिन्ता नगर्नुहोस् लानुहोस् यो 1500 रुपियाँ तपाईँ लिएर जानु होइन हजुरको पैसा होस् म लानु ज्वाइँ साहब तपाईँ त्यसो नभन्नुहोस् न यो मेरो पेन्सनको पैसा हो यसमा मेरो श्रीमतीको के पनि हक छैन अनि फेरि तपाईँ रित्तै अरे घर जाँदाखेरि छोरीले के भनिदिन्छ भन्नुहोस् त ल ठिक छ म एउटा शर्तमा लिन्छु यो तपाईँको पैसा मलाई ऋण भयो पछि कमाएर तिर्छु तर तपाईँ र मेरो यो बिचको कुरा कसैले थाहा नहोस् र आज जे घटना घट्यो त्यो घरमा पनि थाहा नहोस् सरले थाहा पाए पनि साह्रै मन खल्लो गर्छ ज्वाइँ साहब तपाईँ त्यसो नभन्नु यो मेरो पेन्सनको पैसा हो भने मैले तपाईँलाई पहिल्यै भनिसकेँ यो मेरो ज्वाइँ छोरीलाई फिर्ता गर्नु पर्दैन यो तपाईँले ल ठिक छ म बजारमा गएर मासु दाल चामल आलु अलिकति किनेर घर लान्छु बिचरा कुरेर बसिरहेकी हो तपाईँ पनि घर जानुहोस् आमाले खोज्दै हुनुहुन्छ ज्वाइँ साहब छोरीलाई बाले धेरै सम्झाएको छ भन्नु हस् तपाईँ घर जानुहोस् हस् म बजार गएर रासन लिएर घर जान्छु हस् है त त्यसरी ज्वाइँलाई मैले पैसा दिएको कुरा बुझिस् अनि कसले चोर त मेरो सुन त्यो सुन चोर पनि मैले पत्ता लगाइसकेको छु को रहेछ त त्यो तेरै दिदीको छोरो यो 7 दिन लकडाउनमा यहाँ बस्ने आएको थिएन त्यसले चोरेको त्यसलाई लिएर सानो मम्मी सानो बुवा मलाई माफ गर्नुहोस् यो लकडाउनले मलाई बेरोजगार बनायो त्यो सुन मैले नै चोर्या हो अनि उहाँको ज्वाइँको 1500 कहिले चोर्या हो त्यो पनि मैले नै चोर्या हो सानो चोर त अब सजायको भाइदार हुन्छस् आमा सबै गरिब चोर हुँदैनन् हो म गरिब छु तर गरिब छ भन्दैमा चोर नै पर्छ भन्ने पनि छैन बरु म नाली सोरेर खान्छु तर अर्काको सम्पत्ति कहिले पनि चोर्दिनँ बुझ्नुभयो परिश्रम गर्छु मेहनत गर्छु भारी बोक्छु तर यसरी चोरेर खानु परेको छैन हो सारा नेपालीलाई कोरोनाले चोर्न बाध्य बनायो होला तर कुनै पनि नेपाली चोर बन्नुहुन्न हामी झुकेका छैनौँ हामी अझ उठ्नेछौँ हामी नेपालीको अझै पनि आस्था र विश्वास ढलेको छैन हामी सबै मिलेर कोरोनासँग लडेर हाम्रो देशलाई उचाइमा पुर्याउनु पर्छ बिनाजु हामीलाई माफ गरिदिनुहोस् हो बिनाजु हामीलाई माफ गरिदिनुहोस् ठिक छ म तिमीहरूलाई त्यो चोर दोषको लागि त माफ गर्छु तर तिमीहरूले एउटा गर्नै नहुने अपराध गरेका छौ भ्रूण हत्या गरेर त्यसको माफी कोसँग माग्छौ आफ्नो आत्मासँग माफी मागेर हेर्न सक्छौ भाइ हो अब यस मोटेलाई तपाईँहरूले पुलिसको जिम्मा लगाइदिनुहोस् बिनाजु बरु म 1500 फिर्ता गर्छु एकचोटि माफ गरिदिनु ठिक छ पुलिसलाई बुझाउँदैमा अपराधी सुध्रिन्छ भन्ने छैन झन् अपराधी भएर पनि कहिले काहीँ निस्किन सक्छ यो हाम्रो मान्छे पनि पर्यो सबै मिलेर यसलाई एकपटक माफी दिँदा के फरक पर्ला के भन्नुहुन्छ तपाईँहरू ठिक हो के हो र जय साहब तपाईँले भनेको कुरा ठिकै हो एकपटकलाई माफी नै दिउँ
ज्वाइँ साहब तपाईँलाई र छोरीलाई मैले नाना भाती गरेर गाली गरेँ त्यसमा मलाई माफ दिनुहोस्। आमा म त तपाईँको ज्वाइँ जो परेँ, तपाईँले मलाई माफ मागेर लज्जित नबनाउनुहोस्। अब तपाईँ गाली नै खाने हो भने हाम्रो युट्युबको दर्शकहरूको गाली खानको लागि तयार भएर राख्नुहोस्, किनकि उहाँहरू तपाईँलाई गाली गर्नुको लागि एकदमै आतुर हुनुहुन्छ कि कसो हजुर? ए हजुर, पहिलाको जस्तो नाना भाँती गरेर गाली नगर्नुहोस् न, अलि मिलाएर गाली गर्नुहोस्। Feels like a test that I fail, so depressed when I can't seem to get out.